विराज निरौला है अहिले चट्ट मैले भर्खरै घोडचढी गरेँ ए यो यहाँ चाहिँ यो घोडचढी सुरुवात गरेको कति भयो त हजुर यो मैले सुरु गरेको 2 वर्ष भयो हजुर म 5 वर्ष 6 वर्ष अगाडि आउँदा त त्यस्तो थियो जस्तो लागेन त तर अब यसरी नियममा बसेर चाहिँ गरेको थिएन नियम भनेको कस्तो नियम के भन्छ यसलाई नियम भनेको अब जस्तै अब यो पाहुनाहरूलाई एउटा सत्कार गर्ने है हजुर नियम विपरीत काम नगर्ने नगर्ने हजुर अब भन्ने ठाउँसम्म गन्तव्यमा पुर्याउने सुरक्षित छ अब यस्ता विभिन्नहरू छन् होइन हजुर योहरू पालना भएको चाहिँ मेरो भएको छैन हजुर त्यो भएर अहिले त ठिकै छ राम्रै छ अहिले व्यवस्थित भएको छ जस्तो अब मान्छेहरू त कन्याम घुम्न आउँछ भन्छन् उनीहरूले चाहिँ घोडसवारी पनि गर्न आऊ भन्ने एउटा चाहिँ प्याकेज बनाएदेखि के सजिलो हुन्थ्यो के छ यसमा चार्ज हामीले कसरी के गरेका छौँ त प्याकेज भनेको सर हामीलाई नगरको प्याकेज हो नगरले दिएको नियमभित्र नै पर्छ यो होइन हजुर अब छोटो दुरीको अब त्यही हो 300 रुपियाँ अच्छा हजुर अब अघि हजुर गए ठाउँ हरियाली चियाबारी हेर्नु पऱ्यो भने त्यहाँ जाँदा 600 रुपियाँ लाग्छ यो चाहिँ उनीहरूले फिक्स गरेको कुरा भयो ए यसमा नगरपालिकासँग सम्बन्ध लिएर नै हामीले गरेका हौँ मनमाझी गरेको छैन अनि भाइले मलाई भन्नुभयो कि अब मेरो पालो एकछिनपछि मात्रै आउँछ जस्तो कसरी हुन्छ यो के नम्बर राखेको छ त्यो घोडामा 39 वटा घोडा छ हजुर यसमा एक दलमा छुट्ने भनेको 10 वटा मात्रै हो ए त्यो चाहिँ कहाँबाट छुटिन्छ त ए यो अस्थलमा जान्छ हजुर हजुर त्यो 10 वटा सिद्धिएपछि फेरि अर्को 10 वटाको पालो ए हजुर त्यसरी चाहिँ हामी 39 वटा 39 जनाले चाहिँ अब फर्म पर्छ भन्ने हिसाबले सिस्टम आफैले बनाएको अनि यहाँ के कुनै ऊहरू छ युनियनहरू केही बनाएको छौँ सङ्गठन यहाँ त हाम्रो ए के कल त्यही त यो क्यारे पछाडिबाट यो ज्याकेट पनि लागेको रहेछ हजुर हजुर त्यसमा हामीलाई अब हेरेको भनेको नगरले हजुर ए ल भाइ एकदम खुसी लाग्यो अब त्यस्तो जो जो कन्याम घुम्न आउनुहुन्छ एकपल्ट चाहिँ घोडा चढी अवश्य गर्नुहोस् छोटो होइन लामो होइन मैले पनि म धेरै भाइहरूसँग कुरा गरेँ अनि यी माथिदेखि तलसम्म घुमाएको देखेँ तर मैले अब विराज भाइसँग कुरा गरेर लामीसँग गरेँ तल त्यो गार्डनसम्म पनि गयो दृश्य पनि राम्रो देखिन्छ अलि लङ डिस्टेन्समा जाँदाखेरि अलिक मजा आउँछ त्यसैले कन्याम आएको बेला एकपल्ट अवश्य घोडा चढ्नुहोस् है हस् थ्याङ्क यू